हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ दोस्रो इक्जाम्पल लिएर आएको छौँ। हुन त मैले योभन्दा अगाडिको भिडियोमा मैले एउटा इक्जाम्पल प्रोभाइड गराइदिएको छु, तपाईँलाई प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। ल अब डाइरेक्ट हामी चाहिँ सोल्युसनतर्फ लागौँ न। हामीसँग प्रोडक्ट यिनीहरू रहेको छ, इनपुट स्ट्रिङ यो रहेको छ। अब कसरी सल्भ गर्छ हेर्दै जानुहोस्। सुरुमा हामीले चाहिँ एउटा स्ट्याक भनेर डब्बा बनाउनु पर्ने हुन्छ। स्ट्याकको डब्बा बनाएर त्यसपछि अर्को एउटा इनपुट बफर भनेर लेख्नुपर्ने हुन्छ, डब्बा बनाउनु हुन्छ, जुन चाहिँ तपाईँहरूको यहाँ चाहिँ इनपुट स्ट्रिङ देख्न सक्नुहुन्छ नि त। सो इनपुट बफर भनेर एउटा डब्बा बनाउनु पर्ने हुन्छ। इनपुट बफर भयो, त्यसपछि तपाईँहरूको एक्सन के भएको छ त त्यो लेख्नु होला लास्ट टाइम है त। ल अब स्ट्याकमा चाहिँ तपाईँहरूको चाहिँ सुरुमा डलर हुन्छ, नो डाउट। इनपुट बफर भनेपछि तपाईँको इनपुट जे छ कपी पेस्ट है त, डाइरेक्ट क्वेसनको इनपुटमा जे छ कपी पेस्ट डाइरेक्ट गर्न सक्नुहुन्छ र लास्टमा डलर लेख्न नछुटाउनु होला, बुझ्नुभयो। ल अब के गर्छ, पालै पालै यो इनपुटको पालै पालै गएर स्ट्याकमा सिफ्ट गर्छौँ भनेको। ल यो आइडी चाहिँ अब स्ट्याकमा राख्नु पर्यो। सो यहाँ चाहिँ के गर्ने, सिफ्ट आइडी गरिदिने, बुझ्नुभयो। ल सो डलर भयो, यो आइडी अब स्ट्याकमा गएर बस्यो। अब जस्ताको तस्तै लेखिदिने, प्लस आइडी इन्टु आइडी र लास्टमा तपाईँहरूको डलर भयो, बुझ्नुभयो। अब यहाँ आइडी भनेपछि तपाईँहरूको त यो छ नि त, यफ इम्प्लाइज। यो दुइटा भनेको के त, यफ इम्प्लाइज आइडी पनि हो है भनेको हो नि त, होइन। सो यो आइडीको ठाउँमा अब यफ त लेख्न पाइन्छ नि त। सो यहाँ चाहिँ रिड्युस बाई यफ इम्प्लाइज आइडी रहेको छ। सो यहाँ चाहिँ आइडीको ठाउँमा यफ लेख्न पाइन्छ, मजाले पाइन्छ। अरू चाहिँ जस्ताको तस्तै लेखिदिने। ल आइडी यहाँ डलर भयो। अब यहाँ हेर्नु त, टी इम्प्लाइज यफ पनि छ नि त। सो यो यफको ठाउँमा मैले टी लेख्न पाउँछु। रिड्युस बाई टी इम्प्लाइज यफ लेख्न पाउँछु। सो यो यफको ठाउँमा अब चाहिँ तपाईँहरूको टी हुन गयो। अब यो चाहिँ जस्ताको तस्तै सेम वेमा, बुझ्नुभयो। ल डलर भयो। अब फेरि पनि छ, इ इम्प्लाइज टी छ के अरे, यहाँ पनि टी छ। सो यो टीको ठाउँमा मैले इ लेख्न पाउँछु, अभियसली पाउँछु। रिड्युस बाई इ इम्प्लाइज टी लेखिदिन्छु। सो समग्रमा यहाँ चाहिँ इ नै आयो। सो यहाँ चाहिँ जस्ताको तस्तै अरू सेम वेमा भयो, बुझ्नुभयो। ल अब यो प्लस चाहिँ सिफ्टमा गएर राखिदिनु भन्नुपर्छ, यो स्ट्याकमा गएर राखिदिने, बुझ्नुभयो। सो यहाँ चाहिँ सिफ्ट प्लस गरिदिएको छु। अब यहाँ चाहिँ अर्को स्टेपमा डलर, यहाँ चाहिँ प्लस भयो, इ प्लस भयो, त्यसपछि आइडी इन्टु आइडी र त्यसपछि डलर भयो, बुझ्नुभयो। ल अब त्यसपछि के गर्छौँ, यो आइडी फेरि यहाँ चाहिँ स्ट्याकमा गएर राखिदिन्छौँ, जुन चाहिँ मैले के गर्छु, सिफ्ट नै गर्छु नि त, होइन र। सिफ्ट आइडी गरिदिएको छु, डलर इ प्लस यो आइडी चाहिँ यहाँनिर गएर बस्यो, बुझ्नुभयो। यहाँ चाहिँ के मागिरह्यो भन्दाखेरि स्टार आइडी डलर मात्र बाँकी रह्यो, होइन र। ल अब यो आइडी भनेपछि हामीसँग यफ छ के अरे, होइन र, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। ल सो यहाँ चाहिँ रिड्युस बाई यफ इम्प्लाइज आइडी भयो। सो इ प्लस यहाँ चाहिँ के लेख्न पाइन्छ, यफ त लेख्न पाइयो के अरे मजाले, तपाईँले हेर्न सक्नुहुन्छ। ल यो चाहिँ जस्ताको तस्तै भयो। ल अब यफको ठाउँमा हामीसँग त टी त छ नि त। सो रिड्युस बाई टी इम्प्लाइज यफ छ के अरे, बुझ्नुभयो। ल यहाँ डलर इ प्लस यहाँ चाहिँ अब यफको ठाउँमा टी लेखिदिने, यहाँ चाहिँ सेम एज इट इज लेखिदिने, बुझ्नुभयो। ल अब त्यसपछि यो टी छ, यहाँ टी अथवा इ प्लस टी छ, हेर्नु त इ प्लस टी छ, यहाँ पनि इ प्लस टी छ। डाइरेक्ट इ लेख्न मिल्छ कि मिल्दैन भन्नु त। इ पनि डाइरेक्ट लेख्न मिल्छ, अथवा यो स्टारलाई यता सिफ्ट गर्न पनि मिल्छ। दुईटा कन्डिसन यहाँनिर कन्फ्लिक्ट भयो भन्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँहरूको चाहिँ के भयो त भन्दाखेरि, एउटा चाहिँ तपाईँहरूको चाहिँ इ इम्प्लाइज इ प्लस टीको प्रोडक्सन हुन जान्छ। यहाँ त इ प्लस टी छ, एउटा यो पनि हुन गयो, अथवा भनेर यो स्टारलाई यता स्ट्याकमा पनि सिफ्ट गर्न मिल्छ नि त। सो अर सिफ्ट स्टार पनि गर्न मिल्छ। सो यो चाहिँ कन्फ्लिक्ट भएको भने दुइटै काम चाहिँ एकैचोटि गर्न मिल्छ त, मिल्दैन, कन्फ्लिक्ट भयो। सो यसमा चाहिँ तपाईँले जेसुकै गर्न मिल्छ, जुनसुकै एप्लाई गर्दा पनि हुन्छ। स्टारलाई यता सिफ्ट गर्न पनि मिल्छ, अथवा तपाईँहरूको यो इ को प्रोडक्सन पनि लेख्न मिल्छ, बुझ्नुभयो। ल मैले के गर्छु, यो स्टारलाई मैले यतातिर सिफ्ट गर्छु, तपाईँलाई जेसुकै गर्न मिल्छ, जुनसुकै एप्लाई गर्दा पनि नो प्रब्लम। सो मैले यो स्टारलाई, यो स्टार छ नि इनपुट बफरको स्टार, मैले स्ट्याकमा सिफ्ट गरिदिएको छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, लेखिदिएको छु। सो आइडी र त्यसपछि स्टार के अरे डलर बाँकी रह्यो। सो फेरि पनि अब डलरलाई के अरे यो आइडीलाई यता सिफ्ट गरिदिन्छु।
सो सिफ्ट आइडी गरिदिए बुझ्नुभयो ल त्यसपछि डलर ई प्लस टी स्टार डिआइडी भयो डलर मात्र बाँकी रह्यो होइन र अब आइडी कुनले दिन्छ एफले दिन्छ एफ कुनले दिन्छ टीले दिन्छ टी कुनले दिन्छ ईले दिन्छ त्यस्तै वेमा लेख्ने हो ल एकैछिन रोक्नुहोस् न तपाईँलाई किन हाँस्दिनुहुन्छ कि पहिला गर्दै जाम न त रिड्युस बाई यो आइडी छ नि त आइडी केले दिन्छ एफले दिन्छ होइन र सो एफ इम्प्लाइड आइडी लेखिदिने यो आइडीको ठाउँमा अब के लेख्ने त भन्दाखेरि के लेख्ने त एफ लेखिदिने यहाँ चाहिँ डलर लेख्ने टी इन्टु एफ छ त टी इन्टु एफ अब यसले छ जुन चाहिँ टी भने प्रोडक्सनमा दिन्छ सो रिड्युस बाई टी इम्प्लाइड हेर्नु त यो प्रोडक्सन टी इन्टु एफ सो यो पुरैको ठाउँमा अब हामीले टी लेख्न मिल्छ अभियसली मिल्छ टी भयो यो डलरको डलर भयो अब ई प्लस टी पनि छ नि त जुन चाहिँ ईले दिएको छ नि त होइन र सो रिड्युस बाई ई इम्प्लाइड ई प्लस टी लेखिए हो अब यसको ठाउँमा यो पुरैको ठाउँमा यो डलर जस्ताको त्यस्तै यो पुरैको ठाउँमा हामीले ई मात्र लेख्ने लास्टमा यता डलर अब यहाँ चाहिँ एक्सेप्ट भयो ल कसरी एक्सेप्ट भयो भन्नु त ई चाहिँ स्टार्टिङ स्टेट छ इनपुटमा डलर छ स्ट्याकमा तपाईँको के छ डलर र ई मात्र रहेको छ नि त सो त्यो चाहिँ तपाईँहरूको चाहिँ के भयो त भन्दाखेरि एक्सेप्ट भयो कसरी एक्सेप्ट भयो अरे तपाईँहरूको चाहिँ स्ट्याकमा हेर्ने हो स्ट्याकमा तपाईँहरूको चाहिँ डलर सँगसँगै स्टार्टिङ लेटर जुन चाहिँ छ हाम्रो प्रोडक्सनमा त्यो भयो भने र इनपुट बफरमा डलर मात्र भयो भने हाम्रो एक्सेप्ट गर्छ नत्र चाहिँ तपाईँहरूको रिजेक्ट गर्छ अब हाम्रो काम सकियो यति नै रहेको छ हेर्नु त स्टार्टिङ चाहिँ तपाईँको ईबाट छ हाम्रो स्ट्याकमा पनि ई आएर सकेको छ इनपुट बफरमा पनि डलर छ सो हाम्रो काम सकिएको यति नै रहेको छ ल अब हामी चाहिँ आजको भिडियो चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोमा चाहिँ पास्ट इयरको क्वेसनको सोल्युसन प्रोभाइड गराउनेवाला छु सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे